यो अदालतले सन्दीप लामी छानेलाई एउटा देशको देश त के हो यो त विश्वले चिनेको एउटा ठुलो नेपाल नाम चिलाउने क्रिकेट खेलाडी हो सन्दीपलाई न्याय दिनुपर्छ यो नचाहिने षड्यन्त्र गरेर सन्दीपलाई जुन आजसम्म धोका दियो उसलाई खेलबाट बाहिर गराइयो यस्तो किसिमको यो अन्याय गर्न हुँदैन अदालतले आज पक्का पनि सन्दीप लामी छानेको लागि न्याय दिने छ भन्ने आशामा छु यदि न्याय मिल्दैन भने त त्यसको लागि त युवा युवती त रात दिन बाटोमा दौडिया छन् कोही पक्रिएर पनि गएका छन् तर हामी आमा बाबुहरू पनि सन्दीपको लागि हामी जे गर्न पनि तयार छौँ किन हजुर जस्तो व्यक्ति सडकमा जे गर्न पनि तयार छु भन्नु कारण चाहिँ के हो आमा सन्दीप ऊ छैन दोषी होइन उसलाई अनुमानको आधारमा दोषी बनाइएको छ उसलाई धेरै किसिमका सङ्घ संस्थाहरूबाट दोषी बनाइएको छ षड्यन्त्र गरिएको छ यस्तो ठुलो स्टार खेलाडी जसले नेपालको नाम चिनाएर क्रिकेटको माध्यमबाट उसले आफ्नो लागि व्यक्तिगतको लागि उसले खेलेको छैन सन्दीप जस्ता खेलाडीलाई विदेशहरूले ऊ सन्दीपलाई त आफूले किनेर राष्ट्रिय टिममा राखेर खेलाउन सक्छ ठिक छ हामीले मान्यौँ सन्दीपसँग एक किसिमको अद्भुत क्षमता छ उनी खेलाडी हुन् उनले राष्ट्रलाई चिनायो त्यो आफ्नो ठाउँमा छ तर उनलाई अहिले जुन किसिमको आरोप लाग्यो नि बलात्कारको आरोप त्यो त सामान्य आरोप होइन नि हेर्नुहोस् सामान्य रूपमा लिने भने त भोलि तपाईँ हामीका छोराछोरी चेलीहरू पनि भोलि असुरक्षित होला त्यो खालको पनि अवस्था आउलान् भन्ने कुराहरू गर्छन् के हो यो उनमाथि लागेको आरोपको चाहिँ के हो त यसमा सत्यता छैन यसमा किन भन्दा यहाँका जुन महिलावादी छन् जुन ऊ अभियन्ता भन्नेहरू कतिपय सबै महिलावादी भन्न खोजेको होइन सबै अभियन्ता पनि होइन र सन्दीपलाई जुन झुटो आरोप लागेर फसाउन खोजेका छन् नि तिनीहरूले भागीरथी काण्ड भयो निर्मला पन्तको काण्डहरू भयो यिनीहरूलाई बलात्कार गरेर मारिएको छ खै त तिनीहरूको लागि विरोध आवाज उठाएको त्यो उठाएका छैनन् खालि सन्दीपको लागि ल त्यो गौशाला 26 बलात्कार गरेकी छ उसले झुक्काएर फ्यान हुँ भनेर बोलाएर सन्दीपलाई यत्रो स्टार खेलाडीलाई यत्रो बदनाम बनाएर उसलाई भने गौशाला 26 सन्दीप लामी छानेको नामै तोकेर बलात्कारी भनेर राखिएको छ यो एकदम अन्यायपूर्ण हो एकदम बुझेकै छैन यो महिला हुनुहुन्छ हजुर अब जसले सन्दीपलाई मुद्दा हाले नि उहाँ पनि महिला हुनुहुन्छ महिलाले आफूमाथि नभएको कुरा यसो गर्न सक्छ आमा अथवा के हो महिला भनेर महिलाले महिलालाई न्याय गर्ने भनेको त महिलाले पनि त सही कुरामा जानु पऱ्यो नि अन्याय गरेर नचाहिने आफूले लगे बोलाएर स्टार खेलाडीलाई अर्काको षड्यन्त्रमा लागेर फसाउने अनि मलाई मलाई बलात्कार गर्यो भनेर 20 दिनपछि उजुर हाल्न पाइन्छ त्यत्रो क्रिकेट खेलाडीलाई उसको नाम इज्जत नहुने त्यो महिलालाई भने गौशाला 26 के गौशाला 26 हो त्यस्तो नाम पनि त्यस्तो राखेर सन्दीपको लागि त्यसरी अन्याय गर्न पाइँदैन आज मलाई आशा छ कि यो उच्च अदालतले सन्दीपलाई न्याय दिनेछ र अनि क्रिकेट खेल्न वर्ल्ड कपमा पठाउन पाइनेछ हामीहरू सबै गएर युवा युवतीहरू हामी बाबुआमाहरू पनि गएर सन्दीपलाई एयरपोर्टमा बिदाई गर्न पाइन्छ भन्ने आशा छ यदि त्यसको विपरीत हुन्छ भने त हामी मर्न पनि तयार छौँ सन्दीपले न्याय पाउनुपर्छ ऊ त एउटा ठुलो स्टार खेलाडी हो उसले त देश खेलाडी भएर चाहिँ न्याय पाउनुपर्ने हो कि अथवा निर्दोष भएर चाहिँ निर्दोष भएर न्याय पाउनुपर्छ सन्दीप निर्दोष हो उसलाई यो बलात्कारी भन्ने यो झुटो ट्याग भिराएका छन् नि यो एकदम गलत छ यो षड्यन्त्र छ यसमा षड्यन्त्र लुकेको छ सन्दीपले न्याय पाउनुपर्छ र ऊ जुन एउटा देशलाई चिनाएको खेलाडीलाई हजुर षड्यन्त्र गरेर फसाएर भनौँ न कसले के हासिल गर्न सक्छ के कसले त्यसभित्र के स्वार्थ हुनसक्छ के देख्नु भएको छ आमाले आमाको कपाल फुलेको पनि देख्छु म त्यतिकै फुलेर त होइन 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 के देख्नुहुन्छ आमाले यो षड्यन्त्रकारीहरू जसले पैसाको भरमा आफ्नो देशलाई नै बेच्न खोज्ने त्यस्ता दुष्ट अपराधीहरूले जे पनि गर्न सक्छन् यत्रो स्टार खेलाडीलाई नाम तोकेर अरू कत्रा कत्रा ऊ मान्छे मारे मान्छेलाई हतकडी नलगाइकन ल्याएछ भने सन्दीप म न्यायालयको म सम्मान गर्छु भनेर आएकोलाई हतकडी लगाएको छ छैन समानता भएन स्टार खेलाडीको लागि र अरू अपराधीको लागि झन् छुट्टै किसिम ऊ राजनीति नेता भए त के गर्थ्यो होला झन् यत्रो देश चिनाउने व्यक्तिलाई यो न्याय
दिएको छैन, सम्मान त छँदै छैन। पहिला जस्तो छैन, अहिले त अलिकति आशा लाग्दा पात्रहरुको पनि राजनीतिमा प्रवेश भएको छ। हजुर हजुर, त्यसले गर्दा केही हुन्छ कि देशमा पनि भन्नेको संख्या पनि उत्तिकै देख्न सकिन्छ। हजुर, त्यतापट्टि चाहिँ कस्तो छ यहाँहरुको भनाइ, आशा कतिको छ? अहिलेसम्म केही गरेका छैनन्। रवि लामिछानेले पनि जब त्यो वर्ल्ड कपमा विदाई गर्ने खेलाडीहरूलाई आएर सन्दीपले आफू उहाँ त्यत्रो बलात्कारीको ट्याग घिरेर भिरेर बस्यो, मान्छेले आएर सबलाई भेटेर विदाई गर्ने गरे सन्दीपले। तर रवि लामिछानेले म पनि वर्ल्ड कप हेर्न आउन सक्छु भने, तर उनले पनि यति भएनन् कि यो सन्दीप लामिछानेले यो न्याय पाउनुपर्छ, उसलाई पनि हामीहरूले वर्ल्ड कपमा खेलाउन पाउनुपर्छ भन्ने कुरा नभनेको हुँदा त्यो मलाई रवि लामिछानेको कुरामा चित्त बुझेको छैन। कुनै अहँ अभिव्यक्ति दिनु भएन। कार्य भएको मन्त्री हो नि, मन्त्री जस्तो व्यक्तिले त कानुनमा अदालतमा गएको प्रवेशमा भएको विषयलाई त बोल्दाखेरि अलिक अप्ठ्यारो पनि होला, त्यो कारणले नबोलेको हुन् कि? सही कुरा त बोल्न सक्नुपर्छ, सही कुरो गृहमन्त्रीले यो यसलाई अन्याय परेको छ सन्दीपलाई भन्ने कुरा उसले थाहा पाएको हुन्छ र उहाँलाई पनि न्याय दिएर हामी वर्ल्ड कपको लागि पठाउनको लागि प्रयास गर्नेछौँ भनेर पनि एउटा भन्न पनि सक्नुपर्ने। हेर्न जानु, यहाँ 15 खेलाडी गयो भने 50 गएर किन देशको पैसा खाएर जानु पऱ्यो? नगयो नि हुन्छ, स्टार खेलाडी यहीँ बसिरहेको छ, युवा युवती रात दिन यहाँ बाटोमा उफ्राउँदै हिँडिया खान थुनिएका छन् बिचरा। कति सन्दीप बिना वर्ल्ड कप खल्लो हुन्छ भन्नु? एकदम खल्लो, सन्दीप बिना त हुँदै हुँदैन। अहिले जस्तो एसिया कप भयो, इमर्जिङ कपमा त्यो हारेको को त सन्दीप नभएर हो, नभए त्यसमा जित हुन्थ्यो। यो अहिलेको वर्ल्ड कपमा पनि त्यही सन्दीपले गर्दा जितेको हो, नभए नेपालबाट जान सक्ने थिएनन्। अब हामीले सुन्दैछौँ कि कतिपय समर्थकहरू आउँछन्, प्रहरीले पनि हिरासतमा लिइरहेछ, यति उमेरमा प्रहरीको हिरासतमा जानु पऱ्यो भने समस्या आउला आमा, के गर्ने भन्नुहोस् न? त्यो सही कुरामा डराउनु पर्दैन, डटेर सन्दीपको लागि हामी समर्थन गरिन्छ, सन्दीपले न्याय पाउनुपर्छ।